शान्ति भगवान चाहिँ तत्त्व भने फेरि पनि सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गरे र मुद्दा दायर गरिसके पछि लगभग हामीले 5 वर्षसम्म चाहिँ त्यो मुद्दा लड्न जुन हामी बाध्य भयौं र 2078 साल फागुन 1 गते हाम्रो पक्षमा पीडितको जुन पक्षमा सम्मानित सर्वोच्च अदालतले न्यायको पक्षमा जुन फैसला गर्यो त्यो फैसलाले जुन प्रश्न जुन भनेको छ यो दण्डकालका अयोग्य लडाकुलाई यो राहत दिने सन्दर्भमा कुनै संविधान र कुनै कानूनले छेक्दैन भन्ने कुराहरू त्यत्रा जुन प्रष्ट रूपमा जुन भनिसकेको छ र हामीले त्यसलाई कारण गराउनको लागि हामीले सरकारसँग विभिन्न खालको जुन छलफल बहस जुन गर्यौँ त्यति गरिसक्दाखेरि एक प्रकारको क्याबिनेटले निर्णय गर्न खालको एउटा जुन स्थिति बन्यो र आज त्यो निर्णयलाई कार्यविधि जुन पास भएर कार्यदल गठन भएर टुप पर्केर अगाडि बढिरहँदाखेरि हिजो जुन सरकारको जुन पालामा जुन निर्णय गरेका थिए जो मन्त्री थिए जो प्रधानमन्त्री थिए आज ती व्यक्तिहरूले सायद हिजो सदनमा एक खालको एउटा उनीहरूले के रैला जुन बच्चाको जुन पनि देख्यो यसलाई राजनीतिकरण गरेर राजनीति इस्यु बनाएर यो चारजना बहिर्गमित जनमुक्ति सेना नेपालको मुद्दालाई र यो शान्ति प्रक्रियामा जुन जोडेको महत्त्वपूर्ण इस्युलाई फेरि पनि बिथल्ने जुन षड्यन्त्रहरू अहिले हामीले व्यापक ढङ्गले चाहिँ देख्न सक्छौँ हामीले यसका जुन अब विषयमा त्यसका जुन भण्डाफोड गर्नको निमित्त आजको यो पत्रकार सम्मेलन गरेर चाहिँ यहाँहरू जुन समक्ष चाहिँ हामी आउनुपर्ने एउटा स्थिति रह्यो कमसेकम त्यो थियो र कृष्ण पौडेलले आफ्नै पालामा गरेको निर्णयलाई हिजो सदनमा भन्नु भयो गलत भयो अहिलेको सरकारले गरेको निर्णय गलत हो भन्ने खालको हिजो प्रति व्यक्ति उहाँले जवाब तिर्नु भएको थियो किनभने उहाँ आफैले गरेको निर्णयलाई अहिले चाहिँ यो प्रचण्ड सरकारले गरेको निर्णय भनेर पार्टीको जुन कार्यकर्तालाई पोस्ने भन्ने एउटा राजनीति इस्यु बनाएर चाहिँ उहाँले त्यो खालको प्रहार जसरी गरिराख्नु भएको छ म उहाँलाई भन्न चाहन्छु यो बहिर्गमित जनमुक्ति सेना नेपालले तपाईँले चाहिँ गरेर बलुवा टारको ललित निवासको जुन जग्गा रोक्नुपर्छ भनेर हामीले त्यो खोजेका होइनौँ हामीले कुनै सरकारी जग्गा जुन टुर्ख्यौँ बहिर्गमित जनमुक्ति सेना नेपाललाई दिनुपर्छ भनेर पनि हामीले चाहिँ हडप्नु खोजे पनि होइनौँ र तपाईँहरूको जुन सत्ता प्रधानमन्त्रीको कुर्सी दिनुपर्छ भनेर पनि त्यो तपाईँहरूको जुन एउटा सत्तो पदलाई हडप्नु खोजे पनि होइनौँ मात्र हाम्रो भनाइ के हो भने यो अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिनको निम्ति तपाईँहरू जुन एकदम गम्भीर हुनुहोस् यो विषयलाई टुङ्गाउनलाई तपाईँहरू एक ठाउँमा जुन उभिएर सकारात्मक जुन एउटा भूमिका खेल्नुहोस् भनेर हामीले मात्र अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिनुहोस् भन्ने खोजेका हौँ आज यो प्रक्रिया टुङ्गिँदै गर्दाखेरि अहिले जति पनि यसका जुन विरुद्धमा अहिले यो षड्यन्त्रहरू जुन भइरहेको छ आज हामीले यही विरुद्धको जुन षड्यन्त्रलाई हामीले चिरफार गर्नको निम्ति उपस्थित जुन भएको छ रिपोर्टर्स क्लबमा आज हामीले जुन अब भण्डाफोड गर्नैपर्छ र यदि बाइचान्स सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयलाई जो कोहीले त्यसलाई उल्ट्याउने र त्यसलाई कार्यान्वयन गर्न नदिने खालका जुन षड्यन्त्र गरेर यसलाई अवरोध खडा गर्छ भने हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल हातमा दही जमाएर बस्ने छैन तिनीहरूलाई हामीले घर घर गएर जुन फुटेर जुन हामीले प्रहार गर्दैछौँ सम्मानित सर्वोच्च अदालत गरेको निर्णयलाई जुन कसैले रोकेर मात्र देखाऊ तिमीहरूले जुन यसलाई अवरोध खडा मात्र गरेर देखाऊ तिमीहरूको जुन घर घरमा जुन आएर फुट्ने जुन एउटा स्थिति जुन हामीले जुन त्यो भइसक जुन हामीले जुन भनिसकेका छौँ तिमीहरूको जुन लिस्ट जुन तयार गरेर तिमीहरूलाई चाहिँ कारवाही भाटे कारवाही गर्ने खालको एउटा स्थिति पनि हामीले जुन बनाएका छौँ यदि यसलाई जुन बिथलेर मात्र देखाऊ तिमीहरूले जुन आफ्नो गोजीमा जुन कात्रो बोकेर हिँड्दा हुन्छ यो हिजो एउटा 10 वर्ष जनयुद्धको निम्ति एउटा परिवर्तन निम्ति लड्ने योद्धाहरूको विरुद्धमा त्यसरी जुन जाइ लाग्छौ भने हामी चुप लागेर बस्दैनौँ।